इरानी राष्ट्रपति इब्राहिम राइसीले गाजामा इजरायलको सैन्य कारवाहीले सबै सीमा नाघेको बताएका छन् इजरायलले जे गरिरहेको छ त्यो ठिक होइन इजरायलको सैन्य कारवाहीले हामीलाई कारवाही गर्न बाध्य पारेको छ इजरायलले गाजामा विगत तीन सातादेखि गरेको बमबारीलाई लिएर राइसीको बयान आएको हो गाजा स्वास्थ्य विभागका अनुसार इजरायलको आक्रमणमा झण्डै आठ हजार प्यालेस्टाइनीको मृत्यु भएको छ अक्टोबर सातमा हमासको आक्रमणमा इजरायलमा चौध मानिस मारिएका थिए यस हमलाको बदला लिने दावी गर्दै इजरायलले प्यालेस्टाइनको गाजापट्टिमा लगाएको छ लगातार बमबारी गरिरहेको छ इरानका राष्ट्रपति इब्राहिम राइसीले आइतबार इजरायली शासनको अपराधले रातो रेखा पार गरेको बताएका छन् यसले सबैलाई कारवाही गर्न बाध्य पार्न सक्छ अमेरिकाले हामीलाई केही नगर्न आग्रह गर्छ तर इजरायललाई खुलेर समर्थन गर्न जारी राख्छ अमेरिकाले इजरायल विरोधी शक्तिहरूलाई सन्देश पठाएको छ तर युद्धको मैदानमा यसको स्पष्ट प्रतिक्रिया आएको छैन इरानी राष्ट्रपति इब्राहिम रयशीले मुस्लिम देशहरूको एकतामा जोड दिएका छन् गाजामा द्वन्द्व सुरू भएदेखि नै उनले मुस्लिम देशहरूको बलियो मोर्चा बनाएर मात्र इजरायललाई रोक्न सकिने बताउँदै आएका छन् मुस्लिम देशबीच एकता नहुँदा इजरायलको मनोबल बढ्दै गएको उनको भनाइ छ यदि मुस्लिम देशहरूबीच एकता भयो भने इजरायलले गाजामा आक्रमण छैन इरानका विदेश मन्त्री हुसैन अमिर अब्दुल्ला हियानले पनि गाजामा जारी द्वन्द्व फैलिन सक्ने चेतावनी दिइरहेका छन् अब्दुल्ला हियान भन्छन् कि यदि इजरायलको बमबारी यसरी गाजामा जारी रह्यो भने यो क्षेत्रमा युद्धका धेरै नयाँ मोर्चाहरू खुल्ने सम्भावना छ गाजाको द्वन्द्व नरोकिए पश्चिम एसियाको अवस्था बिग्रने र यहाँको अवस्थालाई नियन्त्रण गर्न निकै कठिन हुने उनको भनाइ छ